मैले नि केही राखेन अदर पनि ल्याइदिनु कि अदर छ भाइ अस्तिको मासु पाएको यहाँ मजाले यसको पनि केही खन्याउनुपर्छ अलि अलि कटेर निकालेको जलोमा नसकेर यसलाई स्पेसल कस्तो पिठको दर खानलाई अरू के छ हुस्की यहाँ बियर ससेज लगाएर छु अब यसलाई अचेल त हुस्की बियर पनि बनाउने हो हुस्की बियर पनि हुन्छ त हुस्की बियर वाइन यस्तो त चल्दैन हाम्रो दहरमा चाहिँ यहाँ उसलाई चिल्लीको लागि यहाँ गर्दैछु ससेज चिल्ली बनाउनलाई आउने बित्तिकै के काम छ म चाहिँ गएर त्यस्तो होइन केही पानीपट्टि के काम ऊ भेन्डे खोर्सानी काट्दैछ न हजुरले त्यो चिल्ली बनाउनलाई आउने भएर हो हजुर आउँछ नि त यो के यो भाँडा पखाल्यो त अचार एक भाँडा त्यसमा राखिदिन्छु त्यो जाइफललाई उतैतिर त्यो ऱ्यासले दाल कहाँ छ भाइजू टमाटर दबाई ल्याएर यहाँ राखेँ पुग्छ उता सिसाको कचौरा खायो त ठुलो हजुर चलाउनु थाल्यो हो यहाँ ए बुझ्नु पर्ने है त्यो चामललाई टुक्रिन्छ मेरो त बिचमा फाइल दादाको यो लाइन नाच्नु न त अब एक फन्का अहिले एकछिनमा नाच्ने हो अहिले घुम्नु न एक फन्का म यत्रो चिज छ के खाने हामी छ नि मसरुमहरू के सक्या हामी देउराली कस्तो भएको छ मैले बनाएको त टमाटरको अचार A1 भएको छ दिदी ल थ्याङ्क यू हजुरहरू सबैजनालाई समीप समीप सबै केटा मान्छे छन् बेलुका जय सर ल मेरो माइली देउरानी यतातिर गएर कान्छी आइपुगेकी छैन साइली देउरानी यता छिन् मेरो माइली आमाजु यी हाम्रो छोराछोरी भान्जा सबजना कता हो त्यो
इक्जाम्पल चाहिँ म हुँदिनँ पहिला त अलिअलि रिसाउनु त्यस्तो धेरै होइन आजकल त मेरो त मुटु नै ढुढो घुमे गरी रिसाइन्छ त्यो त अलिक कन्ट्रोलमा ल्याउनुपर्छ है अब होइन भाइ विवेशा म पनि माथिदेखि न वरिपरि मान्छे त्यो केही उसले नै नै देख्दैन हो, भाइ। होइन हजुरले हर्मोनले नै हो कि हाम्रो बुझ्दिन चाहिँ पर्छ बुझ्दिनै पर्छ त्यो कुरा बुझ्दिनँ होइन यसो गाइड गरिरहेछ हामी बसेको बेलामा के भन्नुपर्छ भने मेरो यो उयो छ मलाई यो हुन्छ मिन्स रोकिने बेलामा यस्तो हुन्छ आइमीमा यो आउँछ। मेरो अहिले भाउजूले मलाई भनेपछि शिरीष सर एउटा हो यो हाम्रो क्यारेक्टरमा साइकोलोजीमा के छ एउटा जो मान्छे धैर्यतापूर्वक टेबलमा बसेर ठाउँ फुटाउन सक्दैन त्यो मान्छेले कम्प्युटर पढ्ने नै हो। ऊ त्यो छैन डाइरीको सही त्यो एउटा साइकोलोजीको मान्छेले कम्प्युटर छुनिने होइन अथवा उसको आफ्नो नलेजमा जे जे आवश्यक पर्छ त्यो चाहिँ गर्ने आफ्नो प्रोफेसनमा अनि त्यो गर्न सक्दैन रहेछ कि कसैलाई जबरजस्ती अनि कोही मान्छे हुन्छ नि जो कमजोरै छ तर त्यो चाहिँ ध्यान दिएर त्यो 24 घण्टा बसिरहेको अब तिमी जाने बेलामा केही पनि हुँदैन के खान्छौ हुन्छ होइन रिता खाइसके होइन यही खाइसक्यो नि है छोरी मैले रिता दुर्गा खाइसकेँ है के लिँदैछस् लिँदै छ अहिले तौडा बनाउने भयो हाई भनिदेऊ तिमी भनिदेऊ न यता हाई भनिदेऊ हाई रिता दुर्गा हामी बडा खाना आएको भन त भन न भन खै अनि भोलि म देखाइदिन्छु नि लाज लागेको छ के गर्नु ल